खरानी को डोरी। एकादेश को दुर्गम गाउँ मा बाबु छोरा मात्रै भएको एउटा परिवार थियो। बाबु को नाम आङदावा र छोरा को नाम आङफुर्बा थियो। उनीहरू गरीब थिए। उनीहरूसँग सम्पत्ति को नाव मा एउटा सानो घर बाहेक अरु के पनि थिएन। बाबु छोरा दुबई जना ज्याला मजदूरी गरेर जीवन चलाउँथे। त्यस देशमा धेरै पहिलेदेखि अशक्त बुवा आमालाई बुढेसकालमा जिउँदै जंगलमा लगी अलपत्र रूपमा छाड्ने परम्परा रहेछ। यसलाई सरकारले पनि कानूनी मान्यता दिएको रहेछ। जंगलमा छोडिएका बुढाबुढी कतै हिँडडुल गर्न पनि नसक्ने र केही दिन बाँचेर भोकभोकै मर्ने गर्दा रहेछन्। आङदावा कालान्तरमा बुढो भयो र काम गर्न नसक्ने अवस्थामा पुग्यो। त्यहाँको चलन अनुसार आङफुर्बा बुढो बुवालाई पिछुमा बोकेर जंगलतर्फ लाग्यो अनि लामो यात्रा पार गरेर बीच जंगलमा आङफुर्बाले बुढा बुवालाई बिसायो। त्यहाँ पानीको सानो खोबिल्टो पनि रहेछ। उसले साथमा घरबाट ल्याएको सामान तुमल पनि बुढो बुवालाई दियो र घाम र पानीबाट जोगिन स्याउलाको ओतको पनि व्यवस्था मिलाइदियो। अब आङफुर्बाले बुवासँग बिदा लिएर घर फर्कने विचार गर्यो। बस्नुहोस् है बुवा, अब म घर फर्कन्छु। यहाँको चलन यस्तै हो। यसो भन्दा आङफुर्बाको आँखामा गहभरि आँसु आयो। आङदावा पनि केही बोल्न सकेन। बाबु छोरा दुबईलाई छुट्टिन मुस्किल परेको थियो। आङफुर्बातिर हेरेर आङदावाले भन्यो, जा त जा, फेरि घर पुग्न रात पर्ला, बाटो बिराउलास् कि भनेर मैले बाटोमा बुटियानका मुनाहरू भाँचेर मिल्काएको छु, त्यसलाई ख्याल गरेर जानु। गाउँ निस्किने बाटो कतै अल्मलिने कुरै आउँदैन, त सजिलै गाउँ निस्कन सक्छस्। बाबुको यस्तो अकलको बारेमा आङफुर्बाले कुनै कल्पनासम्म गरेको थिएन। पिठुमा बोकेर ल्याउँदा बुढा बाबुले बाटाका आसपासका बुट्यानका मुनाहरू किन भाँच्छन् भन्ने कुरा उसलाई लागेको थियो। अब झन् आङफुर्बा धर्म सङ्कटमा पर्यो। आफूप्रतिको बाबुले यस्तो अगाध मायाले गर्दा फर्केन उचालेका आङफुर्बाका पाइलाहरू अघि बढ्न सकेन। उसले आफूलाई धिकार्यो। आफ्नो देशको यस किसिमको चलन पनि उसलाई मन परेन। अशक्त हुँदैमा यस्तो घनघोर जंगलमा बाबुलाई एक्लै अलपत्र छाडेर आफू मात्रै घर फर्कने उसलाई आफ्नो मनले दिएन। उसले छरछिमेकीले समेत सुइक्को नपाउने गरी बुढा बाबुलाई घरमा नै लुकाएर पाल्ने विचार गर्यो। जंगलमा पुर्याएका बाबुलाई पिछुमा बोकेर फेरि आङफुर्बा घरतिर लाग्यो। अशक्त बाबुलाई लुकाएर आङफुर्बाले पालेको केही दिन भएको थियो। खरानीको डोरी बाटेर ल्याउने व्यक्तिलाई सरकारी खजानाबाट धेरै सम्पत्ति बक्सिस दिनुको साथै ऊसित राजकुमारीको विवाह समेत गरिदिने राजाबाट घोषणा भयो। राजाले यस किसिमको घोषणा आफ्नो प्रजाहरू कतिसम्म जुक्तिवान रहेछन् त्यसको जानकारी लिन गरेका थिए। राजाका सिपाहीहरू राजाको यो घोषणा सुनाउन झ्याली झ्याम्टा बजाउँदै गाउँको घर दैलोसम्म पुगे। राजाको यो घोषणा आङफुर्बाले पनि सुन्यो। उसले सबै कुरा आफूले लुकाएर राखेको बुवालाई बताए। गरिब र अविवाहित भएकोले आङफुर्बाका लागि यो अवसर निकै महत्त्वपूर्ण मानिनु स्वाभाविक नै थियो। अनि आङदावाले छोरालाई खरानीको डोरी बाँट्ने जुक्ति बतायो। बाबुले भने बमोजिम आङफुर्बाले मसल्यानको सानो फल्याकको दुवै छेउमा काँटी ठोक्यो र बाबियोको खिरिलो डोरीको तान लगायो। पुरै सल्किने किसिमबाट त्यो डोरी बल्यो। डोरी पनि नभन्दै जलेर खरानी भयो। उसले त्यसपछि त्यो फल्याकलाई नहल्लाइकन राजा कहाँ लग्यो। यो देखेर राजा धेरै खुसी त भए तर घोषणा बमोजिमको बक्सिस भनी दिएन। आङफुर्बालाई 7 दिनभित्र सम्पन्न गर्न भनी राजाले अर्को जुक्ति लगाउने समस्या दियो। आङफुर्बाले दुवैतर्फ बराबरी गोलाइ भएका काठको लट्ठीको फेद र टुप्पो पत्ता लगाउनु पर्ने भयो।
पत्ता लगाउन नसके ज्यानै लिने कुरा राजाले भनेका थिए। आङफुर्बाले यो सबै कुरा पनि बेलुका गएर बुवालाई सुनायो। यसपटक ऊ बढी चिन्तित देखेको थियो। सबै समाधान हुन्छ, पिर नगरी सुत, आङधावाले छोरालाई भन्यो। आङफुर्बा भोलिपल्ट बिहान सदाको भन्दा सबेरै उठ्यो। उसको अनुहार अलि निन्याउरो थियो। राजाको आदेश अलिकति पनि तलमाथि भयो भने जानै जान सक्छ भन्ने उसलाई लागेको थियो। राजाको अगाडि बाबा कि दुहाई भन्ने कुरालाई पनि उसले राम्ररी बुझेको थियो। उसले बुढो बुवासँग लट्ठीको फेद टुप्पो छुट्याउने उपाय सोध्यो। आङधावाले पनि लट्ठीलाई ठिक बीचमा डोरीले बाँध्न र डोरी हातमा लिएर त्यसलाई पोखरीमा बिस्तारै डुबाउन भन्यो। पानीमा सर्वप्रथम डुबेको भाग फेद र पछि डुबेको भाग टुप्पो हुने कुरा पनि आङधावाले छोरालाई बताइदियो। आङफुर्बाले पनि बाबुले भने बमोजिम लट्ठीको फेद टुप्पो फेला पारेर राजा कहाँ जाहेर दियो। चित्तबुद्ध रूपमा कुरा जाहेर भएकोले राजा यसपटक पनि निकै खुसी भए, तर पहिलेको जस्तै घोषणा बमोजिम बक्सिस भनिदिएनन्। बरु उल्टै एउटा थप समस्या राजाले 3 महिनाभित्र सम्पन्न गर्नका लागि भने। समस्या यस प्रकारको थियो, बजाएर त सबै बाजा बज्छन्, नबजाइकन बज्ने बाजा कुन हो? त्यस किसिमको बाजा राजा कहाँ आङफुर्बाले दाखिला गर्नुपर्ने भयो। आङफुर्बा भने अब दिक्क भइसकेको थियो। चोक्टा खाना गएको झोलमा डुबेर मर्नुपर्ने भयो भन्ने उसलाई लाग्यो। तर आङधावाले उसलाई यो काम पनि सजिलै सम्पन्न हुन सक्छ भनेर आश्वासन दियो र धैर्य र हरेस नखान भन्यो। अगाडि आइपरेका कामहरू बुद्धिमानी ढङ्गबाट सम्पन्न गर्दै जानुपर्छ। मानिस हुनुको सार्थकता यसैमा रहेछ। आङधावा यही कुरा धेरै जस्तो आफ्नो छोरालाई भन्ने गर्थे। नबजाइकन बज्ने बाजाको व्यवस्था मिलाउने उपाय पनि उसले छोरालाई बताइदियो। आङफुर्बाले सानो पाल भएको सिमलको डुँडलाई गोहराको पातलो छालाले दुवैतर्फ मोरेर त्यसमा मौरी पालन गर्यो। घरको पालबाट मौरीहरू बाहिर जान सक्दैनथे, सास फेर्नसम्म भनिसक्थे। भुनुनु आवाज निकाल्दा र पातलो छालामा मौरीहरूले ठक्कर दिँदा सङ्गीतको मिठो स्वर सुनिन्थ्यो। उसले 3 महिनाभित्र आफ्नै हातले यो मौरीको घर राजाको हातसम्म होसियारपूर्वक हस्तान्तरण गर्यो। राजाले पनि आङफुर्बाले दिएको मौरीको घरलाई पनि यसले के नै ल्यायो भन्दै आफ्नै हातले ग्रहण गरे। आङफुर्बाको हातबाट राजाको हातमा मौरीको घर सुम्पिँदा डुँड हल्लियो र घरका मौरीहरू घरभित्र भुनभुनाए। मौरीहरूले पातलो छालामा स्पर्श गर्दा र भुनभुन आवाज निकाल्दा त्यस घरबाट मिठो सङ्गीतको सुरिलो ध्वनि निस्कियो। यस किसिमको नबजाइकन बज्ने बाजा पाउँदा राजा आङफुर्बाबाट निकै प्रभावित भए। तर यी सबै कामहरू आङफुर्बाको बुद्धिबाट नै सम्पन्न भएको हो भन्ने कुरा राजालाई विश्वास भएन र राजाले वास्तविकता जान्न चाहे। आङफुर्बा दोधारमा पर्यो। साँचो कुरा बताउँदा सरकारी कानुन उल्लङ्घन गरेको रहस्य खुल्न गई घरमा लुकाएर राखेको बाबुलाई फेरि जङ्गलमा धपाउनु पर्ने र आफू पनि सजायको भागी हुनुपर्ने सम्भावना छ। झुटो बोलौँ, राजाको सामु वास्तविकता लुकाउन सामर्थ्य आफूमा छैन। यस्तो अवस्थामा उसले आफ्नो वास्तविकता पनि नबताउने र पुरस्कारको लोभ पनि नगर्ने इच्छा राजालाई जाहेर गर्यो। तर राजाले यो कुरालाई स्वीकार गरेनन्। अन्त्यमा आङफुर्बाले केही नलागी सबै भएभरका वास्तविकता राजालाई बताए। तर आफू र आफ्नो बुवालाई कुनै किसिमको सजाय नगर्न राजालाई अनुरोध पनि गरे। आङफुर्बाको कुरा सुनिसकेपछि राजा एकछिन त अलमल्ल परे। अशक्त बुढाबुढीलाई जङ्गलमा धपाउने कानुन कसको पालनामा बने र कुन रूपमा लागू भइरहेको थियो त्यसको बारेमा राजालाई केही थाहा थिएन। राजाले मन्त्रीहरूलाई बोलाएर सोधे। धेरै पुरानो परिपत्रको आधारमा त्यस किसिमको प्रचलन धेरै समय अगाडिदेखि चल्दै आएको कुरा मन्त्रीहरूले राजा समक्ष विन्ती गरे।
अब आइन्दा काम गर्न नसक्ने बुढा बुढीलाई घर निकाला नगर्नु। उनीहरूको अनुभव पछिल्लो पुस्ताका लागि महत्त्वपूर्ण हुन आउँछ। उनीहरूका अर्थी उपदेशलाई सल्लाहको रूपमा स्वीकार गर्नु। त्यस्ता बुढाबुढीको कदर भएमा देवता पनि खुसी हुन्छन् भनेर सबै राज्यका प्रजाहरूलाई सुनाउनु। राजाले यस किसिमको घोषणा तत्काल लागू गर्न मन्त्रीहरूलाई आदेश दियो। आदेश अनुसार राजाको घोषणा सम्पूर्ण राज्यहरूमा तुरन्त प्रचार प्रसार भयो। आङ फुर्बाको विवाह पनि फुर्बा शर्त बमोजिम राजकुमारीसँग सम्पन्न भयो। आङ धावालाई पनि सम्मान साथ दरबारमा भित्राइयो र सल्लाहकार बनाइयो। त्यसपछि आङ धावा र आङ फुर्बा दुवै भाउ छोरा सुखपूर्वक दरबारमा रमाएर बस्न थाले। खरानीको डोरी। यस च्यानललाई लाइक, शेयर अनि सब्स्क्राइब गर्नुहोला।